auto pricing ma jane bhanda bhandai pani hamile ulto tira gaeko awastha haru pani thiyo tedi bela maile nikai nai prayas pani garya ho yeso nagaru sakdaina nigam le thanna sakdaina bhanne chai ekdamai prayas pani thiyo tara sabai kura haru hamro hat ma pani hudaina tei hisab le garda khari sakiyena tele garda khari tesko tedi bela ko kei kei nirnay haru le garda khari sansthan lai dherai thulo loss bear pani garnu paryo tara aile luckily bhannu parcha antarashtriya bazar ma यो कच्चा तेल को चाहिँ भनौं न प्राइस चाहिँ घटिराको अवस्थाले गर्दाखेरि अहिले अलिकति हामीलाई केही सहज अवस्था पनि छ तर हाम्रो चाहिँ कस्तो देखिराछ सोसाइटीमा अलिकति भने बढ्दा पनि सस्तो थिए घट्दा पनि सस्तो थिए निगम चाहिँ सर्भाइभ हुने कताबाट हो त्यो अवस्था चाहिँ छ हाम्रो अलिकति जति बेला पनि हामीलाई चाहिँ अलिकति सस्तै चाहिने खालको छ सस्तो भन्दा पनि हामीले हेर्ने चाहिँ निगम र यो व्यवसाय अथवा यो जुन चाहिँ जनताहरूसम्म चाहिँ पुर्याउनु पर्ने पेट्रोलियम पदार्थको सरल पहुँच हो त्यसको चाहिँ दिगो व्यवस्थापन गर्नेतिर चाहिँ हामी लाग्नुपर्ने चाहिँ मैले देख्छु त्यो दिगो व्यवस्थापनतिर लाग्यौँ भने मलाई लाग्छ हामीले यसका चाहिँ ग्राहकहरू अथवा हाउस होल्ड नै भनौँ न हरेक हाउस होल्ड नै यसको ग्राहक हो हामी 3 करोड नेपाली सबै नै हामी यसको ग्राहक नै हो यसको यसको चाहिँ भनौँ लाभान्वित लाभ प्राप्त गर्ने हामी सबै हौँ त्यसैले गर्दाखेरि हाम्रो दिगो चाहिँ हित संरक्षण त्यसबाट पनि हुन्छ त्यसमा पनि हामीले अलिकति ध्यान दिउँ तर अघि साथीहरूले भन्नु पनि भयो वास्तवमा अत्यन्तै कठिन थियो समय कोभिडको बेला कठिन थियो मूल्य बढेको बेला पनि कठिन थियो त्यो बेला पनि संस्थानको साथीहरूले निगमको साथीहरूले धैर्यताका साथ यो अत्यावश्यक पदार्थभित्र पर्छ यो अत्यावश्यक सेवाभित्र पर्छ यसको सेवा प्रवाहमा कुनै पनि कमी आउन दिनु भएन त्यसको लागि म यहाँहरूलाई पुनः फेरि धन्यवाद पनि दिन चाहन्छु संस्थाले यस्तै गरेर एउटा प्रतिबद्धता आगामी दिनमा पनि देखाउँदै लगोस् अब यति भन्दै गर्दाखेरि 3-4 कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ बाहिरतिर यो आयल निगम एक खालको भनौँ न एकाधिकार प्राप्त संस्था पनि हो र फेरि यो एउटा बिजनेस मोडलको संस्था भएको कारणले गर्दाखेरि मैले चाहिँ यो संस्था अहिलेको अवस्थाभन्दा पनि अझै माथि पुगेको अझै चाहिँ यसको चाहिँ व्यवसाय अथवा यसको आम्दानीहरू यसको भनौँ न सोसाइटीमा यसको भ्यालुहरू अझै बढेको हुनुपर्ने जस्तो लाग्छ 53 वर्षदेखि एउटा बिजनेस एउटै संस्थाले एउटै घरानाले चलाए जस्तो पनि छ कि हाम्रो है अझै बढ्नुपर्ने जस्तो लाग्छ फेरि यो यो बिजनेस मोस्टली चाहिँ क्यास बेसिस पनि हो त्यसले गर्दाखेरि अलिकति अब आगामी दिनमा यो बोर्डमा पनि कुराहरू गर्छौँ अलिकति चाहिँ यसको जुन खालको कारोबार छ त्यो कारोबारलाई एउटा क्यास बेसिसभन्दा पनि इन्भेस्टमेन्ट बेसिसमा है अलिकति इन्भेस्टमेन्ट बेसिसमा र यसलाई अलि भनौँ न यसको केही केही क्रिएटिभ इन्भेस्टमेन्टको रूपमा लानुपर्छ जस्तो मलाई लागेछ भर्खरै आएको छु त्यसैले मैले अहिले नै तपाईँलाई यो गर्छु भन्ने त होइन तर मेरो दिमागमा चाहिँ वास्तवमा हामीले चाहिँ यो यसबाट जुन खालको अपर्च्युनिटी चाहिँ निगममा छ त्यो अपर्च्युनिटी चाहिँ हामीले सही रूपमा चाहिँ यसको उपयोग गर्न सकेका छैनौँ कि जस्तो लागिरहेछ त्यो खालको एउटा इनोभेटिभ आइडियाहरू ल्याएर संस्थालाई र उपभोक्तालाई पनि हामीले सहुलियत दिने र संस्थालाई पनि अझै दिगो रूपमा अझै योभन्दा पनि उन्नत अवस्थामा लैजानेतिर चाहिँ हाम्रो सञ्चालक समिति लाग्नेछ त्यति बेला मलाई लाग्छ मेरो साथीहरूले सहयोग पनि गर्नुहुनेछ र हरेकचोटि अर्को कुरा हामीलाई यो संस्थाको सुशासनको विषयमा क्वेसन आइरहेछ सोसाइटीले किन क्वेसन गरिरहेछ त्यो अलिकति सेल्फ रिफ्लेक्सन पनि गर्नुपर्छ साथीहरू के रहेछ त्यो म पनि हेर्छु तपाईँहरूले पनि हेर्नु होला किन चाहिँ सोसाइटीले हामीलाई धेरै बढी क्वेसन गरिरहेछ त के हो अरू संस्थानमा त्यही सुविधा हुँदा केही नहुने यहाँ के भइरहेछ हो के त त्यो विषयमा पनि म तपाईँहरूसँग खुल्ला रूपमा छलफल पनि गर्छु तर सुधारको विकल्प भनेको साथीहरू सुधार मात्रै हो अरू केही पनि छैन फेरि है सुधारको विकल्प भनेको अझै राम्रो अझै गुणात्मक सुधार हो त्यसैले गर्दाखेरि त्यसमा चाहिँ मैले साथीहरूको प्रतिबद्धता पनि खोज्छु त्यसमा पक्कै पनि यहाँहरूले साथ दिनुहुनेछ सँगसँगै अब हाम्रो कस्तो छ भन्दाखेरि यो आयल निगमको आफ्नो मात्रै भनौँ न संस्थाभित्रको मात्रै हुँदा नि यहाँ ढुवानी व्यवसायीहरू हुनुहुन्छ यहाँ चाहिँ अरू चाहिँ डिलर्सहरू हुनुहुन्छ यहाँ ग्यास व्यवसायीहरू हुन्छ विभिन्न स्टेक होल्डर्सहरू यहाँ चाहिँ आबद्ध हुनुहुन्छ त्यो हिसाबले
मैले यहाँहरूसँग क्रमशः यहाँहरूसँग छुट्टै पनि म अफिसमा भेटेर फेरि यहाँहरूका इस्युजहरू पनि सुनेर हामी सहमतिको आधारमा नै यसलाई थप सुधार गर्ने सुधारको विकल्प थप सुधार भन्ने एउटा चाहिँ मोटो लिएर हामी चाहिँ अगाडि बढ्छौँ त्यसको लागि यहाँहरूलाई मेरो अफिस मेरो कार्यालय चौबिसै घन्टा खुल्ला छ हामी संवाद गरेर कसरी अगाडि बढाउने भनेर हामी अगाडि बढ्छौँ तेस्रो कुरा अलिकति हामीले यो पेट्रोलियम पदार्थ अत्यावश्यक वस्तुभित्र पर्ने भएको कारणले गर्दा पनि केही भण्डारण क्षमताहरू वृद्धि गर्नुपर्ने अवस्था पनि छ यसको केही पूर्वाधारहरूमा पनि हामीले सुधार गर्नुपर्ने अवस्थाहरू छ त्यसमा पनि आगामी दिनमा निगमको सँग बसेर हामीले यसलाई अझै बढी भण्डारण क्षमताहरू बढाउने यसको पूर्वाधारहरू बढाउने काममा पनि हामी लाग्नुपर्छ र त्यसमा चाहिँ बोर्डको तर्फबाट यहाँहरूलाई पूर्ण सहयोग पनि हुन्छ विदेशतिर जान्छौँ हामी हेर्छौँ त्यो पेट्रोल पम्पमा खासै मान्छेकै हुँदैन एउटा कम्तीमा पेट्रोल पम्प भनेपछि त्यहाँनिर सानो स्टोर हुन्छ तपाईँलाई बेसिक सामान्य चिजहरू पाउनुहुन्छ त्यहाँनिर चाहिँ वासरुमहरू हुन्छ नजिकै रेस्टुरेन्टहरू हुन्छ अनि तपाईँ आफै थिचेर आफै तेल हाल्नुहुन्छ हामीले चाहिँ त्यो गर्न नसके किन हो सबै जान्छौँ विदेश है सबै छ होइन त्यो हिसाबले अलिक देखिने खालको कस्तो हुन्छ भने त्यो पेट्रोल पम्पमा गइसकेपछि त प्लेजान्ट फिल हुन्छ बाहिरतिर ड्राइभ गरेर गयो होइन कति बेला यसो तेल हाल्न भनेर गएपछि त्यहाँ रिफ्रेस पनि भइन्छ कफी पनि खान पाइन्छ चुइगम सुइगम सानो चिजहरू किन्न पनि पाइन्छ आफै तेल हाल्न पाइन्छ कति आनन्द लाग्छ क्या त्यो गर्न छेक्या छ कसले त्यो गर्नु पऱ्यो कि अलिकति हामीलाई अलिकति अहिलेको जुन चाहिँ हाम्रो डिजिटल प्रविधिहरू छ त्यो प्रविधिहरू हामीले चाहिँ इन्कर्पोरेट गर्नु पऱ्यो र यो खास गरेर यो आइलिङको जुन खालको यो पेट्रोल बिक्री स्टेसनहरू छ तिनीहरूको अलिकति चाहिँ तपाईँहरूले त्यो तिनीहरूको सुधार गर्नु पऱ्यो कि त्यो तेल बेच्ने ठाउँहरू जुन हुन्छ नि त्यसको चाहिँ सुधार गरेर त्यसलाई एउटा सुविधा गृहको अथवा एउटा सबै किसिमको सुविधा पाउने सेन्टरको रूपमा चाहिँ विकास गर्नु पऱ्यो त्यसमा चाहिँ मलाई लाग्छ व्यवसाय साथीहरूले जो डिलर साथीहरू हुनुहुन्छ अथवा ढुवानीकर्ताहरू सबैले त्यतातिरलाई मोडर्नाइज गरेर अगाडि बढ्नेतिर चाहिँ यसको यहाँहरूको चाहिँ साथ सहयोग पाउँ भन्ने अनुरोध पनि गर्छु र त्यसको लागि चाहिँ सञ्चालक समितिको तर्फबाट हामीले पनि सक्दो चाहिँ सहयोग गर्छौँ तर यो हिसाबले अहिले जसरी हाम्रो पेट्रोल पम्पहरू चलिरहेछ नि त्यो हेर्दाखेरि हामी खासै सभ्य मान्छे जस्तो लाग्दैन सरी टु से है त्यहाँको टोयलेट हेऱ्यो भने आज पनि टोयलेट त राख्न थालेछ त्यही पनि फोहोर है अब त्यो अलिअलि राख्न चाहिँ देखेको छु मैले अलिअलि तर अह यो भएको छैन है त्यतातिर पनि तपाईँहरूले पनि जसरी अहिले हामीले अब यहाँ धेरै कुराहरू छ जस्तो हामीले यो एउटा चाहिँ के अरे हाम्रो यहाँ स्थिरीकरण कोष भनेर अब यो मूल्य अलिकति समायोजन हुने किसिमले त्यो कन्ट्रिब्युसन केही गर्ने कि भन्ने एउटा प्राइसिङमा छ भने यो पेट्रोल पम्प राख्ने अथवा अन्य व्यवसायहरूले पनि अलिकति चाहिँ केही चाहिँ सिएसआर जस्तो हुन्छ नि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी जस्तो गरेर तपाईँहरूको त्यो स्टेसन सुधार गर्नलाई पनि केही खर्च चाहिँ केही पर्सेन्ट चाहिँ छुट्याउनु होला यसले हेर्नुहोस् हाम्रो सभ्यताको परिचय पनि दिन्छ हामी कहाँनिर छ नेपालले बाहिरबाट आउने मान्छेहरूले यही पम्प पम्प यताउति हेरेर सरसफाइ हेरेर पनि दिन्छ त्यसैले त्यतातिर पनि यहाँहरूले अलिकति रचनात्मक रूपमा सोचिदिनु होला त्यसमा हामी पक्कै पनि हाम्रो सहयोग रहन्छ अब यहाँहरूले भन्नुभयो अब भारतभन्दा यहाँ महँगो भयो उता गए अस्ति छ महिना अगाडिसम्म हामी भारतभन्दा एकदम सस्तो थियौँ मैले भोगिरहेको छु है अब अहिले चाहिँ अब केही हिसाबले कतिपय वस्तुहरूमा केही वस्तुहरूमा हामी अलिकति सस्तो पनि भएको छौँ तर हाम्रो मोटो मैले बुझेसम्म चाहिँ अटो प्राइसमै जाने हो अटो प्राइसिङ सिस्टममै जाने हो त्यसबाट दायाँ माया गर्ने होइन कतिपय बाध्यताहरूले गर्दाखेरि अब सकिएन होला मेरो प्रेडिसेसरले सक्नु मैले सकिनँ होला तर प्रिन्सिपल चाहिँ के हो भने त्यो अर्जुन दृष्टि भने जस्तो अटो प्राइसिङ नै हो त्यसमा दायाँ माया होइन अब हेर्दै जाउँ अहिले हामीलाई चाहिँ यो मैले यसो लिटरेचर हेरिए पनि हेरिरहेको पनि हुन्छु सन् 2023 अलिकति पेट्रोलियम पदार्थको प्राइस अलिक कम नै हुन्छ घट्दो ट्रेन्डमै रहन्छ भन्ने देखिएको छ त्यो भयो भने हामीलाई अलिकति कम्फर्टेबल सिचुएसन पनि हुन्छ त्यो भयो भने हामी अटो प्राइसिङलाई एकचोटि फुल्ली चाहिँ अपरेट गर्न सक्यौँ भने मलाई लाग्छ त्यसपछि फेरि हामीले पोलिटिकल लिडर्सहरूलाई पनि कन्भिन्स गर्न सक्छौँ हामीले त्यो फुल्ली अपरेट गर्न नसक्दाखेरि अनि हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्थाहरू आएको पनि हो त्यसमा चाहिँ हामीलाई अलिकति समयले पनि साथ दियो भने मलाई लाग्छ हामी त्यो गर्न पनि सक्छौँ
र त्यसबाट हामी दायाँ हुन दिदैनौँ पनि अलिकति अब इन्डियासँग ओपन बोर्डरले गर्दाखेरि धेरै इस्युहरू हाम्रो रहन्छ भने त्यही पनि हामीले अब यो पेट्रोलियम पाइपलाइनहरू बनाउनदेखि लिएर अन्य विभिन्न विविध विषयहरूमा पनि अब भारतीय पक्षसम्म साथ सहयोग लिनुपर्ने